जय मसीह यसुको जय होस्। तपाईँ सबैको भलो होस्। हाम्रो च्यानलमा तपाईँलाई स्वागत भन्न चाहन्छु। आज मसँग अतिथि हुनुहुन्छ सन्तोष गदेल। उहाँ पास्टर हुनुहुन्छ। उहाँ धादिङ बेसीमा उहाँको मण्डली छ हैन, त्यही छ हैन। तपाईँलाई स्वागत छ। धन्यवाद। सबैजनालाई जय मसीह भन्न चाहन्छु। तपाईँले प्रभुलाई कसरी पाउनुभयो, किन क्रिस्चियन हुनुभयो त? तपाईँ यसो तपाईँको गवाई अलिकति सुनौँ न हामी, त्यसपछि अरू कुराहरू गरौँला। सुरुमा चाहिँ म बिमारी भएको कारणले गर्दाखेरि रोग बिमारको कसरी छुटकारा हुन्छ, चङ्ग्या हुन्छ भन्ने खोजीमा थिएँ। बिमारी? हजुर। अनि म बिमारी थिएँ। मेरो चाहिँ यो शरीरमा नसा र हड्डीको चाहिँ धेरै ठुलो बिमारी थियो, समस्या थियो। अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यो कुराहरूबाट छुटकारा पाउनको निम्ति खोजीमा थिएँ। त्योभन्दा पहिले पनि मैले चाहिँ बाइबलको कुराहरू चाहिँ रेडियोहरूमा आउँथ्यो, त्यो कुराहरू चाहिँ कहिले कहिले चाहिँ सुन्ने गरिरहेको थिएँ। तर त्यो कुराहरूले मलाई विश्वास थिएन। त्यो कुराहरूले एउटा यो क्रिस्चियन धर्म नै होला भन्ने रूपमा नै मैले हेरिराखेको थिएँ। धर्ममा पावर छैन नि त, यीशुमा मात्रै पावर छ, विश्वासमा पावर छ। हजुर। अनि त्यो धर्मको रूपमा मात्रै मैले बुझिराखेको थिएँ। अनि जब एउटा आफ्नो शरीरमा एउटा कष्ट आयो, बिमारी आयो, अनि त्यो भइसकेपछि चाहिँ अब यसुमा चाहिँ अब चङ्गाइ छ, यसमा छुटकारा छ, अनि चर्च गयो भने चाहिँ निको हुन्छ भन्ने कुराहरू सुनिराखेको थिएँ। अनि त्यसले गर्दाखेरि अब म चाहिँ चर्च जान्छु भन्ने कुराहरूमा चाहिँ म चाहिँ अब त्यो अवस्थामा पुगिसकेको थिएँ। तर पनि त्यो के भयो भन्दाखेरि अब त्यतिखेर ठ्याक्कै सच्चाइ भन्ने चाहिँ एउटा अहिले नेपालमा व्यापक रूपमा विस्तृत रूपमा फैलिराखेको एउटा सम्प्रदाय, एउटा झुन्ड भनौँ, एउटा समूह भनौँ, त्यो छ। अनि त्यसमा चाहिँ म पुगेँ, किनभने त्यहाँ पनि यसु नै भन्ने अनि परमेश्वर नै भन्ने बाइबल नै पढ्ने रहेछ। त त्यतिखेर हामीलाई त धार्मिकताको विषयमा अनि पाप क्षमाको विषयमा, अनन्त जीवनको विषयमा केही पनि थाहा थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि अब यसुको नाउँ लिने बित्तिकै अब त्यो पनि सत्य नै होला भनेर चाहिँ अब हामी चाहिँ म चाहिँ अनि त्यसमा लागेको हो। त्यसरी तपाईँ सच्चाइबाट आउनुभयो? हजुर, त्यसरी चाहिँ म चाहिँ सच्चाइमा लागेको। अनि त्यसपछि चाहिँ अब त्यहाँ विभिन्न अब सुख दुःखहरू गर्दै, त्यहाँ सेवाकाई गर्दै, सच्चाइमै सेवाकाई गर्दै, अब सुसमाचार प्रचार गर्दै, अब विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्दै, त्यहाँबाट चाहिँ अनि पछि फेरि यता साँचो यसुलाई चिन्ने मौका खुसी लाग्यो। अहिले हामी यो सच्चाइ अरूको चर्चको कुरा अहिले गरौँला। तर तपाईँको बिमार अनि कसरी निको भयो त? त्यो के थियो त? अनि डक्टरले के भनेको त? अवस्था के थियो? मैले त सुनेको त कि तपाईँ हिँड्न नि सक्नुहुन्थेन अरे, भनौँ न। यदि यसुले निको नपारेको भए तपाईँ जिन्दगीभरि हिँड्न नसक्ने अवस्था थियो कि के? हजुर, मेरो चाहिँ अब बच्चैदेखि म पढाइमा अलिकति बढी फोकस गर्ने मान्छे। अनि पढाइ भनेपछि म जहिले पनि अब भुइँमा बसेर निहुरेर पढ्ने गर्थेँ। अनि त्यो गर्दाखेरि मेरो चाहिँ नसा चाहिँ च्याप्पिँदै गइसकेको रहेछ कि निहुरेर पढ्ने, लेख्ने अनि सिधा गर्ने। अनि जहिले पनि मेरो ढाडलाई चाहिँ कुल्चिनु पर्थ्यो। कुल्चेपछि मात्रै म सुत्न सक्थेँ, त्यो ढाड दुख्यो कारणले गर्दाखेरि। अनि कन्टिन्यू रेगुलर त्यस्तो गर्दाखेरि चाहिँ मेरो नसा चाहिँ कम्मरमा च्यापिसकेको रहेछ। अनि अब म उठेर बस्दाखेरि अनि बसेर उठ्दाखेरि म एकदमै गाह्रो हुन्थ्यो, मेरो खुट्टाहरू सिधा गर्नलाई, उठेर हिँड्नलाई एकदमै ठुलो पीडा हुन्थ्यो। धेरै बिचमा त हामी जहाँखेरि हस्पिटलहरू गऱ्यो, कहीँबाट पनि रोग पनि बिमारी पनि पत्ता लागेन। नलागिसकेपछि अब अन्तिममा गएर धेरै बिचमा हामी झाँक्री पनि गऱ्यो, धेरै खर्चहरू पनि गरियो, हस्पिटल पनि गऱ्यो, औषधि पनि गऱ्यो। तर अन्तिममा गएर चाहिँ चाबेलको हस्पिटलमा गएर एमआरआई गर्दा कम्मरको नसा यति च्यापिसकेको रहेछ, अब अन्तिम उपाय भनेको चाहिँ अपरेसनै गर्नुपर्ने, नत्र प्यारालाइसिस हुन्छ डक्टरले भन्नुभएको थियो। अनि चाहिँ मेरो मेरुदण्डमा पछाडि काटेको छ, अनि अपरेसन गरेको छ। अनि डक्टरले मलाई धेरै सल्लाह सुझावहरू दिनुभएको थियो, टाढा बाटो कहीँ पनि नहिँड्नु, अनि पछाडि सिटोहरूमा गाडीमा नचढ्नु, बाइकहरू नचलाउनु, निहुरेर केही काम पनि नगर्नु, 40-50 वर्ष थेरापी गरिराख्नु, बेल्ट बाँधेर बस्ने गर्नु, हिँड्ने गर्नु, सुत्दाखेरि मात्रै खोल्नु भन्नुभएको थियो। त्यो समस्या एकदम ठुलो समस्या थियो। र त्यसको साथसाथमा मेरो शरीरमा अरू पनि विभिन्न प्रकारको बिमारीहरू थियो। अब ग्यास्ट्रिक एकदमै ठुलो समस्या, टाउको दुख्ने एकदमै ठुलो समस्या, चिन्ताको एकदमै ठुलो समस्याहरू थियो, निद्रा नलाग्ने समस्याहरू थियो, त्यो समस्याहरू थियो। अनि त्योबाट चाहिँ अब छुटकारा पाउनको निम्ति भनेर गएको। अनि सच्चाइमा लाग्दै गर्दाखेरि अब त्यहाँ चाहिँ वचनमा त शक्ति छ नि होइन, वचनमा लेखेका सबै कुराहरू पनि सत्य नै हुन्। सच्चाइमा गए तापनि तर मेरो ध्यान र मेरो विश्वास चाहिँ वचनमा थियो, बाइबलको वचनमा थियो। अनि त्यो वचनमा भएको कारणले गर्दाखेरि मेरो जीवनमा के मात्रामा मैले सुधार आएको पाएँ।
म कम्प्लिटली निको नभए तापनि केही सुधार आएको मैले पाएँ। अनि त्यो वचनहरूमा विश्वास लागेको कारणले गर्दाखेरि अनि सबै कुरा चाहिँ परमेश्वरमा नै मैले अर्पण गरेँ। अब मरे पनि परमेश्वरकै, बाँचे पनि परमेश्वरकै भनेर सबै कुरा चाहिँ मैले अर्पण गरेर हिँडेँ। यद्यपि मेरो कति कुराहरू चाहिँ सुधार हुन बाँकी नै थियो, तर म विश्वासैले अगाडि चाहिँ पाइलाहरू चाल्न थालेँ। अब हामीलाई मत्तीको पुस्तकमा लेखेको छ, जसले चाहिँ मेरो खातिर र मेरो सुसमाचार खातिर आफ्नो प्राण अर्पण गरेछ त्यसले चाहिँ आफूलाई सुरक्षित राख्नेछ, तर जसले चाहिँ आफूलाई बचाउन खोज्छ त्यसले चाहिँ त्यो गुमाउनेछ भनेको त्यो वचनले मलाई एकदमै विश्वास लाग्थ्यो। अनि भित्रबाटै पुस गर्थ्यो कि एउटा बल दिन्थ्यो। अनि त्यो वचनले मलाई एकदमै हौसला मिलेको कारणले गर्दाखेरि अनि म धेरै प्रचारहरूमा पनि हिँडेँ, धेरै टाढा टाढा। भनेपछि तपाईँ सच्चाइमा सक्रिय भएर हिँड्नुभयो, झुन्ड खडा गर्नुभयो होला। हजुर हजुर है, हजुर। कतिवटा जस्तो झुन्ड बनाउनु हो? लगभग 50वटा जति चाहिँ झुन्ड चाहिँ थियो हाम्रो है। हामीले 50वटा जति झुन्डलाई चाहिँ हेर्थ्यौँ। धेरै बनाउनु भएको छ। हजुर, त्यतिखेर अब 50वटा झुन्ड चाहिँ 50, त्यहाँ भएको मान्छे कति बनाउनु भएको छ? मान्छे लगभग त्यस्तै थियो होला, 4-5 हजार जति। ए है, सच्चाइमा जे होस्। अनि त्यो सच्चाइ चाहिँ ठिक होइन अथवा के कुराले तपाईँलाई सच्चाइ छोडेर चर्चमा आएर अथवा बप्तिस्मा लिने? त्योभन्दा पहिले त बप्तिस्मा लिनु भएको थिएन होला? थिएन, बप्तिस्मा थिएन। अनि बप्तिस्मा लिने, प्रभु भोज खाने, अनि अब पुरै येशूलाई चाहिँ अँगाल्ने, ख्रिस्टियनै भन्ने, अनि के कुराले प्रेरणा दियो? कसरी तपाईँ आउनुभयो त यता? म 13 वर्षको उमेरमा हुँदाखेरि मेरो जीवनमा एउटा यस्तो भएको थियो। मेरो त्यतिखेर मेरो चाहिँ जेठो दाजुको चाहिँ बिहे भएको थियो। अनि बिहे हुँदाखेरि घरमा नयाँ भाउजू आउनुभयो। अनि त्यो आइसकेपछि त्यो खुसी, बच्चाको उमेरमा त्यो खुसी, त्यो आनन्द, घरमा नयाँ मान्छे आइसकेपछि अनि हामीले एकदमै रमायो अनि एकदमै खुसी भयौँ बिहाको दिनमा। अनि भोलिपल्ट चाहिँ म सुतिराखेको थिएँ, आकाशलाई हेरेर निर आकाशलाई हेरेर बादलहरूलाई हेरेर म सुतिराखेको थिएँ। अकस्मात मेरो हृदयमा चाहिँ कस्तो आयो भनेदेखि मेरो मम्मी बुवा, मेरो दाजु भाउजू म सधैँ यत्रै भए पनि हुने, कहिले पनि मर नपरे पनि हुने, मऱ्यो भने कहाँ जान्छ होला, मरेर गयो भने गएपछि मेरो परिवार भेट हुन्छ कि हुन्न होला, मान्छे किन जन्मिन्छ, नजन्मे पनि हुन्थ्यो होइन, जन्मिसकेपछि नमरे पनि त हुने, फेरि किन मान्छे मर्छ होला, मर्ने बेला कसरी मर्छ होला, कसरी सास जान्छ होला भन्ने कुरा त्यो मेरो हृदयमा आयो। अनि त्यो कुराले गर्दा मैले एकदमै उथुलपुथुल, हृदय छिया भयो। त्यो कारणले गर्दाखेरि म एकदमै रोएँ कि त्यो उमेरमा। अनि त्यो कुराहरूलाई सम्झेर म एकदमै रोएँ अनि एकदमै छटपटी भयो। त्यो बेलामा चाहिँ मान्छे चाहिँ कहाँ जान्छ होला होइन, मान्छे चाहिँ किन मर्छ होला, मरेपछि चाहिँ के हुन्छ, आफ्नो परिवारसँग भेट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मेरो 13 वर्षको उमेरदेखि मेरो हृदयमा एकदमै छाप थियो, एकदमै त्यो जिज्ञासा थियो, त्यो खोजी थियो। जसै मैले सच्चाइमा बाइबल पाएँ, बाइबल पढ्न थालेँ, त्यसपछि चाहिँ यूहन्ना 3को 16मा भनेको छ कि परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। अनि परमेश्वरले आफ्नो पुत्र चाहिँ हामीलाई चाहिँ अनन्त जीवन पाउनको निम्ति भनेर दिनुभएको रहेछ। अनि फेरि हामीले हेऱ्यौँ भनेदेखि पुनरुत्थानको विषयमा बाइबलमा लेखेको छ, बौरी उठ्ने विषयमा लेखेको छ, अनन्त जीवनको विषयमा लेखेको छ। त्यो सबै कुराहरू पढ्दै जाँदाखेरि स्वर्ग नर्कको कुरा छ। हजुर, अनि त्यो कुराहरू चाहिँ पढ्दै जाँदाखेरि अब मलाई अनन्त जीवनको चाहिँ अब बढी चाहिँ मेरो खोजाइ भयो, अनन्त जीवनको। अनि त्यसपछि परमेश्वरको धार्मिकताको, उहाँको प्रेमको चाहिँ मलाई बढी एकदम चासो लाग्यो। अनि विभिन्न युट्युबको च्यानलहरूमा अनि त्यसपछि बाइबलहरू अध्ययन गर्दै अनि पवित्र आत्मासँग त्यतिखेर प्रार्थना गर्थेँ, पवित्र आत्मा मलाई सिकाउनुहोस् के चाहिँ सत्य हो त होइन, तपाईँले के चाहिँ मन पराउनुहुन्छ, तपाईँको मार्ग, तपाईँको धार्मिकता चाहिँ वास्तवमा तपाईँको अनुग्रह चाहिँ के हो त भनेर मैले दिनरात प्रार्थना गर्थेँ। अनि मैले यो प्रार्थना पनि गर्थेँ कि हामीलाई संसारमा 2 दिन बाँचुन् जेलको लागि मात्रै, अनि म चाहिँ रमिता बन्न नपरोस् तर अनन्त जीवन चाहिँ प्राप्त गर्न चाहन्छु भनेर म प्रार्थना गर्थेँ। अनि त्यो भएको कारणले गर्दाखेरि साँच्चै परमेश्वरको अनुग्रह, उहाँको योजना, उहाँको कृपा चाहिँ ममा पर्यो। अनि मैले चाहिँ विभिन्न युट्युबमा वचनहरू सुन्दै अनि बाइबलहरू अध्ययन गर्दै अनि बिचमा चाहिँ मैले सच्चाइलाई छोडिदिएर अनि यता प्रभुमा आएँ। अनि त्यसपछि परमेश्वरमा आएँ। अब बप्तिस्मा लिने कुराहरू भयो, प्रभुज खाने कुराहरू भयो। अहिले चाहिँ त्यो संसारको सबै कुराहरू छोडेर, संसारका सबै कुराहरूलाई चाहिँ पछाडि छोडेर अहिले चाहिँ ख्रिस्टमा नयाँ गरेर अगाडि बढिराखेको छु। अनि यो चाहिँ सबै परमेश्वरको अनुग्रह, उहाँको कृपाले नै हो। वाह, अनन्त जीवन प्रियहरू, साँच्चै नै येशू ख्रिस्ट हामी सबै पापीलाई, यो संसारमा सबै पापी छन्, ती हरेक पापीलाई पाप क्षमा दिन, अनन्त जीवन दिने। किनभने पापको ज्याला मृत्यु हो, रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। अनि तर ख्रिस्ट येशूको सित्तैको वरदान चाहिँ अनन्त जीवन हो। पापले सबैलाई नरक हाल्छ, मृत्युमा लैजान्छ, तर ख्रिस्ट येशूले हामीलाई अनन्त जीवन, कहिले नमर्ने जीवन दिनुहुन्छ, हाम्रा पाप धोएर क्षमा दिनुहुन्छ। मेन बाइबलको उद्देश्य नै परमेश्वरले मानिसलाई बनाउनु भयो
मानिसले शैतानको कुरा सुन्दाखेरि अब पापमा फसे, परमेश्वर र मानिसको सम्बन्ध टुट्यो, येशू फेरि आउनुभयो, हाम्रा पाप बोक्नुभयो र परमेश्वर र मानिसको बिचको टुटेको सम्बन्धलाई जोड्नको लागि येशू आउनुभयो। अनि अब येशूसँग हामी अनन्तसम्मको लागि अनन्त जीवन दिनुहुन्छ, अनन्तसम्म उहाँसँग हामी जीवित रहन सक्छौँ। त्यो चाहिँ बाइबलले निश्चित रूपमा दिएको छ। त्यस कारण यसले भन्नुभयो नयाँ गरी कोही जन्मेन भने त्यो परमेश्वरको राज्यमा देख्न सक्दैन। हामी हरेक नयाँ गरी जन्मिनुपर्छ, सन्तान हुनुपर्छ है। अब येशूले धेरैचोटि यो पनि भन्नुभएको छ कि प्रभु प्रभु भन्ने सबै मेरो राज्यमा प्रवेश गर्ने छैनन्। तर यहाँ यस्तो भने होइन, प्रभु प्रभु भन्ने सबैले चङ्गाइ पाउँदैन भन्नुभएको होइन। प्रभु प्रभु भन्ने चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने, उहाँको इच्छा पुरा गर्ने चाहिँ लाई उहाँले अनन्त गर्नुहुन्छ। हजुर, प्रभु प्रभु भन्नेले पनि धेरै चिन्ह गर्न सक्ने रहेछन्। हजुर हजुर हुन्छ, त्यो प्रभु भन्नेहरूले पनि चिन्ह चमत्कार गर्छन्। अब प्रभु प्रभु भन्नेले त्यो आशिष पनि पाउँछ, भौतिक आशिषहरू पनि पाउँछ। प्रभु नभन्नेले पनि भौतिक आशिष चाहिँ पाउँछ। किनभने मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ, मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने के लेखेको छ भने त्यहाँनिर चाहिँ परमेश्वरले धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ भनेको छ। धर्मी र पापी दुवैलाई चाहिँ उहाँले के गर्नुहुन्छ, प्रकाश घाम दिनुहुन्छ भनेको छ। संसारमा उहाँले चाहिँ हरेकलाई प्रेम गर्नुहुन्छ, किनभने हामी मानव जाति चाहिँ उहाँकै स्वरूप र समानतामा बनेका छौँ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले संसारमा चाहिँ हरेकलाई दिनुहुन्छ प्रेम गरेर, हरेकलाई जीवन पनि दिनुहुन्छ, अन्न पानी भोजन वस्त्र जति पनि हामीलाई चाहिने चिजहरू छ त्यो उहाँले दिनुहुन्छ। तर मुक्ति र अनन्त जीवन भन्ने चाहिँ सबैले पाउँदैन। तर सबै पायो तर अनन्त जीवन पाएन भने के फाइदा? हजुर, त्यही कुरा लेखेको छ। अनि मैले पनि त्यो बाइबल पढ्दै जाँदाखेरि मैले पनि यही कुराहरू चाहिँ पाएँ बाइबलमा। अनि कि यदि सारा जगत चाहिँ हात पारेर मानिसले आफ्नो प्राण गुमायो भने उसलाई के फाइदा भनेर लेखेको छ कि अब हामी धेरै कुराहरू त हात पार्छौँ, सबै कुराहरू त कमाउँछौँ, सबै कुराहरू त जोड्छौँ, तर आफ्नो प्राण आफ्नो आत्मा नै घुमे नर्क गयो भने के फाइदा भनेर लेखेको छ। अनि त्यो कुराहरू कारणले गर्दाखेरि पनि मैले 11मा पढ्दै मैले स्कुल छोड्दै र मैले 11 पनि मैले 3 वर्ष पढ्नु पर्यो मेरो बिमारीको कारणले गर्दाखेरि। अनि जहिले पनि एडमिसन त गर्यो तर मैले कन्टिन्यू पुरा गर्न पाएन। मैले फाइनल एक्जाम कारणले। हजुर, तर अहिले त तपाईँ पुरा निको हुनुहुन्छ नि हैन? हजुर, अहिले निको छु। अहिले त्यस्तो बेड लगाइराख्नुपर्ने, थेरापी गरिराख्नुपर्ने, दुनियाँ दिवाना गरिराख्नुपर्ने अवस्था छ कि छैन? हजुर छैन, अहिले त्यस्तो थेरापी गर्ने। हजुर, अहिले म त्यस्तो केही पनि गर्दिनँ। अहिले पूर्व पश्चिम होइन परमेश्वरले जहाँ जहाँ पुर्याउनुहुन्छ, उहाँले सुसमाचार सुनाउनको निम्ति उहाँले जहाँ जहाँ डोर्याउनुहुन्छ त्यो ठाउँमा चाहिँ म पुगिने गरिराखेको छु। म कहिले पनि म सक्दिनँ, सकेको छैन भनेर म बस्ने गर्दिनँ। परमेश्वरको इच्छा र योजना जहाँ पुर्याउनुहुन्छ त्यहाँ जाने गरिराखेको छु र म अहिले राम्रो छु। अरू त्यति गाह्रो कामहरू नगरे तापनि तर म अहिले डक्टरले मलाई भनेको थियो टाढाबाट नहिँड्नु, खुट्टाले नहिँड्नु, केही पनि काम नगर्नु। अहिले मैले नर्मल कामहरू गर्छु। अहिले म गाडीको यात्राहरू पनि गर्छु, 12-15 घन्टाको यात्रा पनि गर्छु, हिँड्छु पनि। अहिले चाहिँ राम्रो छ। अहिले परमेश्वरले सबै कुराहरू चाहिँ आनन्द दिनुभएको छ। अनि त्यही कुराहरू नै छ। अनि अब सच्चाइमा हुँदाखेरि हामीलाई त्यो अनुग्रहको कुराहरू नै अघि बढी सिकाइन्थ्यो। तर अनुग्रह खासमा चाहिँ त्यो अनुग्रहलाई चाहिँ हामीले चाहिँ अब त्यो एउटा पाप गर्ने माध्यम बनाइराखेको थियो। अनि त्यो भएको कारणले जे पाए त्यही गर्ने माध्यम। हजुर हजुर, त्यो कुराहरू भइराखेको थियो। तर हामीले भने त्यतिर हामीले अनुग्रह नै प्रचार गर्थ्यौँ, हामी आफैले अनुग्रह भन्थ्यौँ। तर पनि यो मुक्ति अनन्त जीवन प्रस्ताव गर्नुपर्छ। पहिला त हामीले त परमेश्वरमा त प्रस्तावै गर्नु पऱ्यो नि। अनि प्रस्ताव नगरिदिनु त अरू कुनै पनि काम छैन, ग्रहण हुँदैन। पानीको बप्तिस्मा हुँदैन, पवित्र आत्माको बप्तिस्मा हुँदैन। प्रभु येशूले पनि गालीलमा सुरुमा प्रचार गर्नुभएकै शब्द भनेकै परमेश्वरको राज्य नजिक आइपुगेको छ, प्रस्ताव गर र सुसमाचारमा विश्वास गर भन्नुभएको छ। उहाँको पहिलो प्रचारको शब्द भनेकै परमेश्वरको राज्य आइपुगेको छ, प्रस्ताव गर र सुसमाचारमा विश्वास गर। किनभने प्रस्ताव नगरेसम्म परमेश्वरको राज्यमा प्रवेशै मिल्दैन। अनि त्यो प्रस्ताव भनेको चाहिँ पापबाट फर्किनु होइन। हामी पापमै थियौँ, पापबाट फर्केको थिएन। त्यो शरीरको पनि पाप, आत्माको पनि पापमा चाहिँ हामी थियौँ। त मैले प्रस्तावको विषयमा पनि बुझेँ। अनि त्यसपछि प्रस्ताव गरेँ र प्रभु येशूमा बप्तिस्मा लिएँ, अनि ग्रहण गरेँ, अनि बप्तिस्मा लिएँ। अनि अहिले पवित्र आत्माको दान वरदान पाएर उहाँको इच्छाअनुसार नै हिँडिराखेको छु। भने परमेश्वरलाई महिमा सबै। यीशुले भन्नुभएको छ, म अलिकति जानकारी गराउन खोजेँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको, किनभने राम्राले पनि त प्रभु भन्छन्, नराम्राले पनि भन्छन्, सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। तर यहाँ भन्छ स्वर्गमा हुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। पिताको इच्छा धेरै महत्त्वपूर्ण कुरा हो, चाहे हामी खाउँ या नपाउँ। येशूले भन्नुभयो यूहन्ना 6:38 उहाँको इच्छा पुरा गर्नको लागि म यो पृथ्वीमा आएको छु।
हजुर हजुर। अनि उहाँको इच्छा के हो भने हामी संसारिक चालमा नचलौँ, हामी चाहिँ अनन्त जीवन पाऊँ, हामी धोइएका धर्मी होइन भएर असल उहाँको इच्छाअनुसार जीवन जिउँ, हामी सुसमाचार प्रचार गरौँ, हामी नडराउँ, हामी निराश नहौँ, हामी चिन्ता नगरौँ, हाम्रो हरेक कुरामा भलाइ होस् होइन। तर मेन कुरा चाहिँ उहाँले चाहिँ उहाँको इच्छा के हो त्यो हामीले पालन गर्नुपर्ने हुन्छ। हजुर हजुर। एकचोटि बाहिरपट्टि येशूकी आमा दाजुभाइ दिदीबहिनी आइरहेको थिए, येशू शिक्षा दिँदै हुनुहुन्थ्यो मन्दिरमा। धेरैले भने तपाईँको आफ्नै मान्छेहरू बाहिर दाजुभाइ दिदीबहिनी आमा को धेरै आछन्, तपाईँलाई त ए येशूलाई बोलाइदिए हामी उहाँको आफ्ना मान्छे भन्दै हुन्थ्यो। अनि येशूले के भन्नुभयो, तर जसले परमेश्वरको वचन सुन्छ, पालन गर्छ, उहाँको इच्छा पालन गर्छ, पुरा गर्छ, त्यो नै मेरो दाजु, त्यो नै मेरो दाइ, त्यो मेरो दिदी, त्यो मेरो बहिनी, त्यो मेरो आमा, त्यो मेरो आफन्त हो। तर प्रभु प्रभु भन्ने, उहाँको इच्छा पुरा नगर्ने, उहाँको चाहिँ धार्मिकतामा नलाग्ने, संसारको चालमा चल्ने, जे पाए त्यही गर्ने मान्छे परमेश्वरको राज्यको हकवाला हुन सक्दैन र उहाँको आफन्त पनि हुन सक्दैन, उहाँ स्वर्गमा प्रवेश गर्न पनि पाउँदैन। उहाँको अनुग्रह छ, त्यो अनुग्रहले चाहिँ हामी मुक्ति पाउनु। तर यसो भन्दैमा चाहिँ जे पाए त्यही गर्ने, जे पाए त्यही गर्ने मान्छे त सम्भव छैन होइन। अनुग्रह छ भन्दैमा त होइन, प्रभुले बचाउनुहुन्छ भन्दैमा हाम फाल्ने कुरा आएन नि त। अनुग्रह छ भन्दैमा जे पाए त्यही हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा पुरा गर्ने, उहाँको भय मान्ने मान्छे मात्रै प्रवेश गर्छ। हजुर हजुर। अनि अरू केही थप्न चाहनुहुन्छ के? अनि लुका 6:46 पनि प्रभु यीशुले यसरी भन्नुभएको छ कि मैले भनेको चाहिँ गर्दैनौ भने मलाई प्रभु प्रभु पनि नभन भन्नुहुन्छ। किनभने धेरैले अब यदि हामीले नाउँ चाहिँ लिन्छौँ तर त्यो नाउँलाई आदर गरेर त्यो नाउँलाई चाहिँ हामीले सुहाउँदो महिमा दिएनौँ भनेदेखि नाउँ नलिऊ, नाउँ नपुकार भन्नुहुन्छ कि। अब संसारमा अहिले धेरैले अब प्रभु पनि भनिराखेको छ, परमेश्वर पनि भनिराखेको छ, तर सबैले परमेश्वरको वचनअनुसार गरेको छ भन्नलाई सक्दैनौँ, तर सबैले फेरि गरेका छैनन् भन्न पनि हामीले मिल्दैन। तर प्रभुले यही कुरा भन्नुभएको छ कि मैले भनेको चाहिँ तिमीहरूले पालना गर्नु पर्यो। हामीलाई पहिलो कोरिन्थी 7:19 पनि लेखेको छ, आज्ञा पालना मुख्य कुरा हो भनेको छ कि होइन। ख्रीष्ट येशूले हाम्रो निम्ति सबै कुराहरू चाहिँ कल्भरी क्रुसमा उहाँले दुःख भोग्नुभयो, उहाँले रगत बगाउनु भयो, उहाँको आज्ञाकारिता, उहाँको धार्मिकताद्वारा आज हामी धर्मी भएका छौँ होइन, आज हामीले आशिष पाएका छौँ। तर विश्वासको साथसाथमा हाम्रो जीवनमा आज्ञाकारिता पनि महत्त्वपूर्ण छ। हामीले हेऱ्यौँ भनेदेखि फिलिप्पी 2:8 के लेखेको छ भने त्यहाँनिर कि उहाँ परमेश्वर भएर पनि आफैलाई होच्याएर मानिसको रूप धारण गरेर उहाँ क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी बन्नुभयो भनेर लेखेको छ। क्रुसको मृत्युसम्म यसो के गर्नुभयो, आज्ञाकारी बन्नुभयो होइन। उहाँले क्रुसको मृत्यु नउठाउनु भएको भयो नि त हुन्थ्यो नि होइन, किनभने उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। अनि हामीले पुरानो कुरामा पनि धेरै ठाउँमा हामी हेऱ्यौँ भनेदेखि अब्राहम पनि परमेश्वरमा विश्वास गर्थे, अब्राहम विश्वासको पिता हुन् र अब्राहमले विश्वास मात्रै गरेनन् तर के गरे, विश्वासद्वारा उनले काम गरेका छन्। इसहाकलाई के गरेको छ, बलिको रूपमा चाहिँ चढाउन लगेको छ। त्यो भनेको चाहिँ आज्ञाकारिता हो। आफ्नो देश, आफ्नो कुटुम्ब छोडेर जाऊ भन्नुभयो परमेश्वरले, र अब्राहमले चाहिँ आफ्नो देश, आफ्नो कुटुम्ब सबै छोडेर गएका छन्। त्यो भनेको आज्ञाकारिता हो। त्यस्तै गरी नोआले पनि के गरेका छन् भन्दाखेरि परमेश्वरमा विश्वास गरेका छन् र धर्मी जीवन जिएका छन् र नोआमाथि परमेश्वरको अनुग्रह भयो। र नोआले के गरे, परमेश्वरमा विश्वास गरे र साथसाथमा उनले विश्वासद्वारा के गरेका छन् भन्दाखेरि जहाज बनाएका छन्। त्यो भनेको आज्ञाकारिता हो। त्यस्तै हामीले अरू पनि धेरै नयाँ कुरामा हामीले हेऱ्यौँ भने प्रभु येशूको 12 जना चेलामध्ये 10वटा चेलाहरू चाहिँ त्यही प्रभु येशूको चाहिँ इच्छा, उहाँको आज्ञा पालना गर्नको निम्ति शहीदै भएका छन् होइन। चेलाहरू मरेका छन्, चेलाहरूलाई मारेको छ, किन प्रचार नगर, येशूको नाउँको सुसमाचार नसुनाऊ भनेर मान्छेले के गरेका थिए, रोकेका थिए, सताहरू ल्याएका थिए, विरोध गरेका थिए। तर पनि के भन्दाखेरि 12 जना मध्ये 10 जना चेला शहीद भए। तर उनीहरू के भएनन्, परमेश्वरप्रति, प्रभु येशूप्रति अनाज्ञाकारी भएनन्, किन उनीहरूले परमेश्वरलाई विश्वास गर्थे, येशूलाई उनीहरूले देखेका थिए। अनि त्यो भएको कारणले गर्दाखेरि जुन कुरा चाहिँ उनीहरूको हृदयमा विश्वास थियो त्यो चाहिँ आज्ञाकारितामा उनीहरूले देखाएको छ। र अरू पनि धेरै कुरा हामीले हेऱ्यौँ भने बाइबलमा पाउँछौँ कि जसरी मानिसले विश्वास गरेको छ आज्ञाकारिता पनि सँगसँगै नै छ। यदि हामी विश्वास गर्छौँ, आज्ञाकारिता छैन भने चाहिँ अनि हाम्रो विश्वासले चाहिँ हामीलाई बचाउँदैन। अनि यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। अनि प्रभु येशूले पनि त्यही भन्नुभएको छ, यदि मलाई विश्वास गर्छौ तर मैले भनेअनुसार चाहिँ गर्दैनौ भनेदेखि चाहिँ मलाई प्रभु नभन, मेरो नाउँ नपुकार भन्नुहुन्छ उहाँले। यही कुरा चाहिँ लेखेको हामी पाउँछौँ बाइबलमा। वाह, यहाँ हिब्रू 5:8 पनि छ, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा
उहाँ आफूले आज्ञा पालन गर्न सिक्नुभयो। हजुर। आज्ञाकारी, किनभने यो धेरै महत्त्वपूर्ण, उहाँको इच्छा पुरा गर्नु, आज्ञाकारी हुनु, मनपर्दो मान्छे हुनु, उहाँलाई खुसी पार्ने काम गर्नु महत्त्वपूर्ण हो। उहाँलाई दुःखी पार्ने काम गर्नु हुँदैन। हजुर है, आज्ञाकारी हुनैपर्छ अनि उहाँको नाउँलाई दुरुपयोग गर्नु हुँदैन। हजुर उहाँको नाउँलाई होइन, उहाँको यसुले भन्नुभयो मेरो त्यही हो, तिमीहरूले मलाई प्रेम गरेको सङ्केतै त्यही हो कि तिमीहरू मलाई मेरो आज्ञा पालन गर्यौ भने मलाई प्रेम गरेको ठहरिन्छ, नत्र हावा गफ गरेको ठहरिन्छ। हजुर हजुर है, किनभने यूहन्नाको पुस्तक 14 अध्यायको 15ले भन्छ तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्छौ। हजुर। त्यस कारणले आज्ञा पालन धेरै महत्त्वपूर्ण कुरा हो। यीशु स्वयंले गर्नुभयो र अरू बाइबलका सबै व्यक्तिले आज्ञा पालन गरे, उहाँको इच्छा पुरा गरे। त्यस कारण हामी सबै उहाँको इच्छा अनुसार अगाडि बढौँ। आमेन। अरू केही भन्नु छ अन्तमा? अब अरू चाहिँ यो छ कि अब म आफूले पनि भोगेर आएको कुरा कि हामीले धेरै अनुग्रह प्रचार गर्थ्यौँ सच्चाइमा भन्दाखेरि। अनि अनुग्रह भनेको चाहिँ अब जे लगाउँदा पनि हुन्छ, जे खाँदा पनि हुन्छ, जुन धर्ममा छ त्यही धर्ममा रहँदा हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास थियो होइन। हाम्रो प्रचार पनि त्यही नै थियो। तर बाइबलको वचनलाई हामीले हेऱ्यौँ भने चाहिँ खासमा त्यस्तो होइन रहेछ। तर अनुग्रह भनेको चाहिँ उहाँलाई हामीले खोज्ने हृदयदेखि नै होइन। अनुग्रह भनेको चाहिँ परमेश्वरको हामीप्रति दया कृपा नै हो होइन, हामीप्रति प्रेम नै हो। तर अनुग्रहले चाहिँ हामीलाई चाहिँ आफ्नो इच्छा खोज्न भन्दैन रहेछ, तर परमेश्वरको इच्छा खोज्न भन्दो रहेछ होइन। धर्मी भएर पवित्र जीवन जिएर सोझो जीवन जिउनको निम्ति चाहिँ हाम्रो निम्ति चाहिँ अनुग्रह रहेछ। र अझै वास्तवमा भन्दाखेरि चाहिँ अनुग्रह चाहिँ अनन्त जीवनको निम्ति रहेछ कि जुन आदमले पाप गर्यो, पापले त मृत्यु ल्यायो, जुन अब मृत्युबाट चाहिँ कुनै व्यवस्थाले पनि अब छुटकारा दिन सकेन। अनि त्यो व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिन सकेन। सबै मानिसले पाप गरेको थियो, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको थियो भनेको सबै मानिस चाहिँ अनन्त जीवन पाउन सक्ने थिएन। अनि कोही पनि परमेश्वरको महिमामा पुग्न सक्ने थिएन। अनि परमेश्वरबाट अलग भएको थियो। अनि उहाँ आउनुभयो, रगत बगाउनुभयो, मारिनुभयो, गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो। र आज उहाँको अनुग्रहको कारणले गर्दाखेरि, उहाँमाथि विश्वासको कारणले उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। र हामीलाई तीतस 3को 7मा पनि हेऱ्यो भने यसरी लेखेको छ, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकार बन्न सकौँ। अनि अनुग्रहले चाहिँ धर्मी ठहरिने हो। हामी अनुग्रह नपाइकन कोही मानिस पनि परमेश्वरको उपस्थितिमा पुग्न सक्दैन, कोही पनि धर्मी ठहरिन सक्दैन। मानिसको आफ्नो कर्मले कोसिसले त हुन सक्दैन। तर अनुग्रहले धर्मी ठहरिने कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनन्त जीवनको आशा राख्ने, साँचो उत्तराधिकारी हुनको निम्ति। अनन्त जीवनको आशा राख्ने मानिस मात्रै साँचो उत्तराधिकारी हुन पाउँछ, किनभने परमेश्वर अनन्तको हुनुहुन्छ, प्रभु येशू पनि अनन्तको हुनुहुन्छ। हामी चाहिँ क्षणिक सोच्छौँ, क्षणिक खोज्छौँ भने चाहिँ हामी चाहिँ उहाँको उत्तराधिकार, उहाँको सन्तान हुन सक्दैनौँ। यदि उत्तराधिकार हामी सन्तान होइनौँ भने अहिले संसारमा पनि हामी उहाँसँग छैनौँ। हाम्रो विश्वास उहाँमा छैन र उहाँ हामीमा हुनुहुन्न। र उहाँले जति पनि कामहरू हाम्रो जीवनमा गरेका भन्छौँ भने त्यो परमेश्वरले नगर्नु भएको पनि हुनसक्छ। त्यो कुराहरूमा चाहिँ हामीले विशेष गरेर ध्यान पुर्याउनु पर्ने हुन्छ। अनि यो कुराहरू नै छन् सबैभन्दा बढी चाहिँ महत्त्वपूर्ण कुरा। अनन्त जीवन छ, मुक्ति छ, अनि साँचो आनन्द शान्ति छ। यो कुराहरू चाहिँ हामीले खोजी गर्नुपर्छ। अनि सबै कुराहरू चाहिँ बाइबलमा लेखेको छ। र मानिसहरूको यो भनाइ पनि छ कि मानिसहरूलाई अब झुटो भन्नु हुँदैन, आफ्नो इच्छा हो, आफ्नो बाटो हो भन्नुहुन्छ। हो, हामीले मानिसलाई त नर्क जान्छस् भन्न मिल्दैन, मिल्दैन होइन। अनि अब कोही मानिस अब त स्वर्ग नै जान्छस् भने हामीले भन्न पनि सक्दैनौँ। अब अन्तिमसम्म जबसम्म मानिसको मृत्यु हुँदैन, जबसम्म प्रभुको आगमन हुँदैन, न्यायमा खडा हुँदैन, नरकमा आगमन नपोलेसम्म त ओहो भन्ने हुन्छ नि। त्यसरी अहिले पनि यदि कोही अझै पनि अनन्त जीवन नखोजिकन मात्र चङ्गाइ, मात्र उन्नति, मात्र आशिष मात्रै खोज्दै हुनुहुन्छ भने तिनीहरूका लागि यो मौका हो। यदि तपाईँ संसारको कुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ तर मात्रै चङ्गाइ र शारीरिक आशिष मात्रै हेर्नु भएको छैन, अनन्त जीवनको बारेमा सोच्नु भएको छैन भने यीशु आज नै तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। त्यस कारणले हामीले येशूलाई ग्रहण चङ्गाइका लागि, आफ्नो समस्याका लागि मात्रै त्यो हो तपाईँको माध्यम थियो। त्यो मेरुदण्डको समस्या, नसा च्यापेको ढाड समस्या, त्यो माध्यम थियो येशू कहाँ आउने होइन। तर अब येशूमा आउने त्यो एउटा माध्यम थियो, तर तपाईँले त अनन्त जीवनमा पछि लाग्नुभयो। चङ्गाइ पाइहाल्ने भइहाल्यो भन्नु भएन है। त्यस कारण धन्य हुन् ती जो धार्मिकताको पछि लाग्छ, जो अनन्त जीवनको पछि लाग्छ, जो साँच्चै यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता मान्छन्। यीशु मेरा लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नुभयो, उहाँ फेरि लिन आउँदै हुनुहुन्छ। उहाँ अहिले पिताको दाहिनेपट्टि हाम्रो तर्फबाट मध्यस्थ गर्नुहुन्छ। उहाँ हाम्रो पुजारी हुन्छ, हाम्रो तर्फबाट बोल्ने, हामीलाई आशिष दिने हुनुहुन्छ। त्यस कारणले
त्यो कुरा छ। हजुर के भन्नु? अनि हाम्रो दोस्रो पत्रुस 3:15 पनि यही कुरा लेखेको छ कि हाम्रो प्रभुको धैर्यलाई चाहिँ मुक्ति चाहिँ ठान। उहाँ लिन आउँदै हुनुहुन्छ हामीलाई होइन। अनि यसको निम्ति चाहिँ हामी जतिले पनि अहिले परमेश्वरको नाउँ लिन्छौँ, परमेश्वरमा विश्वास गर्छौँ अनि बाइबल पढ्छौँ, ती मानिसहरूले चाहिँ साँचो रूपमा परमेश्वरलाई चिन्न सकुन्, पश्चाताप गरेर परमेश्वरतिर फर्कुन् होइन। कोही पनि नष्ट नहुन्, कोही पनि नरक नजाउन् भन्नको निम्ति परमेश्वर अझै पनि धैर्य गरेर बसिराख्नु भएको छ। अहिले हामी पापमय स्वभावमा जिराख्दाखेरि पनि हामीले दण्ड पाएको छैन, श्राप पाएको छैन होइन, हामी चाहिँ नष्ट भएको छैन भने यसको मतलब यो होइन कि परमेश्वर हामीसँग खुसी हुनुहुन्छ, यसको मतलब यो होइन कि परमेश्वर हामीमा हुनुहुन्छ, यसको मतलब यो होइन कि हामी अनन्त जीवन पाउँछौँ। तर परमेश्वरले हामीलाई त्यो चाहिँ पश्चाताप गर्ने र फर्किने मौका दिनुभएको। उहाँ धैर्य गर्नु भनेको चाहिँ हाम्रो चाहिँ जीवनको निम्ति चाहिँ एउटा मौका हो, पश्चाताप गरेर फर्किने मौका हो। यो मौका चाहिँ उहाँले दिइराख्नुहुन्छ किनभने उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ नि त, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले धैर्य गरेर हामीलाई कुरिराख्नु भएको छ, उहाँले हामीलाई पर्खिराख्नु भएको छ। अनि यो धेरै कुराहरू बाइबलमा हामीले संसारमा मात्रै आशिष होइन, अनन्त जीवनसम्म स्वर्गमा तपाईँसँग समय बिताउन चाहनुहुन्छ हाम्रो पिता। उहाँ अनन्तसम्म तपाईँसँग रहन चाहनुहुन्छ। अनि त्यो भएर हामी क्षणिक आशिषमा धेरै ध्यान नदिउँ। हो यो त थपिन्छ, आशिष आउँछ, आउनै पर्छ पनि, उहाँले दिनुहुन्छ पनि, उहाँको हाम्रो वास्ता गर्नुहुन्छ, शिरको केस पनि गर्नुभएको छ, हाम्रो अङ्ग प्रत्यङ्ग बनाउने उहाँले हो, यो पाल्ने कसरी, यहाँ कहाँ बस्ने सबै उहाँले हामीलाई जुटाउनुहुन्छ। तर सबभन्दा बढी हामी आफैलाई अनन्त जीवनसँग सम्बन्धमा रहन चाहन्छौँ। हजुर हजुर। अनि हामीलाई तितस 1:2 पनि हाम्रो ती कुराहरू लेखेको छ, बताइएको छ। हामी यहाँनिर बाइबलमा थोरै हेर्नेछौँ। 1:2 के भनेको छ भने जुन विश्वास र ज्ञान चाहिँ अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नु हुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। आमेन। अनि परमेश्वरले हामीलाई वचनमा स्पष्टै बताइदिनु भएको छ जुन विश्वास र ज्ञान चाहिँ अनन्त जीवनको आशामा स्थिर छन्। अहिले संसारमा जति पनि हामीले शिक्षा लिन्छौँ, जति पनि हामीले वचन अध्ययन गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, हामीले प्रार्थना गर्छौँ, हामीले सङ्गति गर्छौँ, जति पनि कुराहरू छ, अनि यो कुराबाट चाहिँ हामीलाई चाहिँ अनन्त जीवनमा पुर्याउनै पर्यो होइन। यो संसारमा हुँदा हामी लाउँछौँ खान्छौँ, परमेश्वर पावलले हामीलाई यही कुरा भन्नुभएको छ, चाहे तिमीहरू लाऊ चाहे तिमीहरू खाऊ, सबै कुरामा परमेश्वरको महिमाको निम्ति गर भन्नुभएको छ। त्यसैले हामी संसारमा जति पनि कुरा गर्छौँ, जति पनि हामी विश्वास गर्छौँ, त्यो कुराहरूबाट चाहिँ हामीलाई अनन्त जीवनमा पुर्याउनको निम्ति, अनन्त जीवनमा डोर्याउनको निम्ति नै हो। र हामीलाई यही कुरा भन्नुभएको छ कि अनन्तदेखिबाट नै उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ यही नै हो, उहाँले हामीलाई अनन्त जीवन दिन्छु भन्ने कुराहरू छ। अनि यो कुराहरू चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हो। यदि हाम्रो जीवनमा अनन्त जीवन छैन भने त्यो जीवन चाहिँ विश्वासी जीवन होइन, अनि विश्वास पनि व्यर्थ नै ठहरिन्छ। किनभने परमेश्वर अनन्तको हुनुहुन्छ। अघि पनि मैले भने परमेश्वर अनन्तको हुनुहुन्छ अनि उहाँको राज्य अनन्तको हो। हामी सबै कुरा चाहिँ क्षणिकमा मात्रै, यसै जीवनमा मात्रै लगाइसकौँ, यसै जीवनमा मात्रै खाइसकौँ, यसै शरीरमा मात्रै, यसै जीवनमा मात्रै धन सम्पत्ति सकेसम्म थुपारौँ भन्नको निम्ति चाहिँ हामी लाग्नु हुँदैन। परमेश्वरले भन्नुभएको छ, अझै हजुरले पनि जोड्नु भएको जस्तै उहाँले हामीलाई सबै कुरा थपिदिनुहुन्छ हामीलाई जीवनको निम्ति चाहिने कुरा। तर दिनरात हामीले ती कुराहरू मात्रै खोज्यो भने चाहिँ अनि हामीले आफैले जाँच्नु पर्ने हुन्छ वास्तवमा हामीले कुन कुरा चाहिँ खोजी गरिराखेका छौँ, कुन चाहिँ साँचो जीवन हो होइन। हामीलाई पहिलो तिमोथी 6:12 पनि यही कुरा लेखेको छ, विश्वासको उत्तम लडाइँ लड अनन्त जीवन पक्रिराख, किनभने यसैमा तिमीहरूलाई बोलावट भएको थियो भनेको छ। के को निम्ति? अनन्त जीवनको निम्ति हामीलाई बोलावट गर्नुभएको छ। अनि विश्वासको उत्तम लडाइँ पनि किन लड्ने भन्दाखेरि अनन्त जीवन पक्रिराख्नको निम्ति हो। यदि विश्वासको उत्तम लडाइँ लड्न सकेन भने चाहिँ त्यो जीवन गुमाउन सक्छ। अनि त्यो भएको कारणले हामीलाई वचनमा जहाँबाट पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब आदमको पापद्वारा मृत्यु आएको छ होइन, जुन कुरा चाहिँ व्यवस्थाद्वारा पनि हामीले प्राप्त गर्न सकेन, त्यो चाहिँ ख्रीष्ट येशूद्वारा आज हामीले अनन्त जीवन प्राप्त गरेका छौँ। र उहाँको अनुग्रहमा, उहाँको प्रेममा, उहाँको इच्छामा रहिराख्यो भने चाहिँ साँच्चै हामीले अनन्त जीवन गुमाउँदैनौँ। यदि हामीले उहाँलाई चाहिँ ग्रहण गरेका छौँ, यहाँसम्म कि बप्तिस्मै लिएका छौँ भने पनि गुमाउन पनि हामीले बेर चाहिँ नलाग्न सक्छ, हामीले त्यो अनन्त जीवन गुमाउन पनि सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो विषयमा हामी होसियार हुनुपर्छ, आफ्नो विषयमा सचेत रहनुपर्छ। हामीले पुनरुत्थानको विषयमा अनि हामीले अनन्त जीवनको विषयमा पनि, जसरी अहिले हामी चङ्गाइमा भौतिक आशिषमा विश्वास गर्छौँ, त्यसरी पुनरुत्थानमा, अनन्त जीवनमा, पाप क्षमामा पनि, पश्चातापमा पनि हामीले हरेक कुरामा विश्वास गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै परमेश्वरसँगको हाम्रो असल सम्बन्ध बनिराख्छ र हामी उहाँको साँचो उत्तराधिकारी बन्न सक्छौँ। यो प्रियहरू है, येशूमा अनन्त जीवन छ, जोसँग यीशु हुनुहुन्छ त्योसँग अनन्त जीवन छ। पहिलो यूहन्ना 5:11-13 हेऱ्यौँ भने गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो, त्यो जीवन उहाँका पुत्रमा छ। जोसँग परमेश्वरका पुत्र हुनुहुन्छ त्योसँग जीवन छ, जोसँग परमेश्वरका पुत्र हुनुहुन्न त्योसँग जीवन हुँदैन। तिमीहरू अनन्त जीवन पाएका छौ भन्ने है, के गर?
जान भन्ने हेतुले पुत्रको नाममा विश्वास गर्ने तिमीलाई यो पत्र लेख्दैछु भन्छ। हालेलुया। तिमीले अनन्त जीवन पाएका छौ भने जान भनेर मैले पत्र लेखेको हुँ। तिमीले अनन्त जीवन पाएका छौ भन्ने जान। जान। डु यु नो द्याट यु हेभ इटर्नल लाइफ? तपाईँलाई थाहा छ तपाईँले अनन्त जीवन पाउनु भएको छ कि छैन? पाउनु भएको छैन भने यो समय तपाईँले अनन्त जीवन पाउने समय हो। त्यसैले आफ्नो जीवन व्यर्थ नफाल्नुहोस्। कहिले को मान्छे कहाँ मर्छ थाहा हुँदैन, तर अनन्त जीवन पाएरै यो संसारबाट बिदा हुनुहोस्, त्यसै नजानुहोस्। भोलि स्वर्ग र नर्कमा गएर नर्कमा गएर विनाश हुन्छ। त्यस कारणले अनन्त जीवन स्वर्गको बाटो यीशु हुनुहुन्छ। त्यही भएर बाटो सत्य जीवन, जीवनमा जाने सत्य बाटो यीशु हुनुहुन्छ। बाटो सत्य जीवन यीशु हुनुहुन्छ। आमेन। आमेन। तपाईँसँग यसरी बसेर अनि परमेश्वरको विषयमा केही कुराहरू अनि आफ्नो विषयमा केही गवाईहरू राख्ने मौका चाहिँ दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको मण्डली परिवार सबैजनालाई र तपाईँको मण्डलीप्रति नै अनि परमेश्वरले एकदमै आशिष दिनुभएको सबै कुरामा। यदि हजुरहरूलाई अझै परमेश्वरको राज्यको विषयमा, उहाँको अनुग्रहको विषयमा, उहाँको धार्मिकताको विषयमा यदि जान्ने मन छ भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल छ र सन्तोष गदेल युट्युब च्यानलमा गएर तपाईँले त्यहाँ सब्सक्राइब गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। र त्यहाँ अझै तपाईँहरूले परमेश्वरको इच्छा के हो, वचनले हामीलाई के भनेको भन्ने कुरा चाहिँ धेरै कुराहरू तपाईँहरूले बुझ्न पाउनुहुन्छ। र यहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु यसरी यो मौका दिनुभयो अनि यसरी आफ्नो गवाई अनि परमेश्वरको महिमा गर्ने एउटा समय उपलब्ध गर्नुभयो र परमेश्वरलाई एकदम धन्यवाद। अनि हजुर र हजुरको सम्पूर्ण मण्डली परिवारलाई एकदमै धन्यवाद भन्न चाहन्छु। धन्यवाद आइदिनु भएकोमा, बहुमूल्य समयको लागि धन्यवाद। हुन्छ। जय मसी। जय मसी। जय मसी।